रेनबो हाम्रो नेपालीमा के पो भन्छ घाम पानी दामी आज बसिरहेको रहेछ यो चाहिँ तालजी खेल्चोक होइन म यहाँबाट भित्र गएर म चापागाउँको बाटोमा निस्किन्छु होइन त्यसपछि हामी जाँदैछौँ नागदह जहाँ चाहिँ काठमाडौँको र ललितपुरभित्र चाहिँ पर्छ यो नागदह चाहिँ यो चाहिँ विकेन्ड चाहिँ नागदह लेकै भनिन्छ होइन सो इट इज गोइङ टु रेन अल्सो रेन पनि हुन आँटिरहेको छ तर पनि मैले यसो प्लान गरेपछि म प्लानमै जान्छु होइन भिज्दै गयो भए पनि सो यो चाहिँ पहिलेको बिलबुकहरू सार्ने ठाउँ तर अहिले सारेको छ यो ठ्याक्कै सातो बाटोको सातो बाटो पनि भन्दैन होला चापागाउँको बाटो अदरवाइज यसलाई चाहिँ चापागाउँको बाटो भन्छ म सातो बाटोतर्फ जान्छु होइन त्यसपछि चाहिँ त्यहाँबाट माथितिर तलतिर जानुपर्छ फेरि भित्र पस्नु हो दामी देखिरहेको रहेछ यसको नेपालीमा नाम चाहिँ थाहा भएन होइन के पो भन्छ इन्द्रेणी ओके इन्द्रेणी राम्रो भएको रहेछ आज होइन यो मार्क्सले गर्दाखेरि रेकर्डिङ कस्तो भइरहेको छ मलाई थाहा छैन साउन्डको चाहिँ अलिकति इस्यु छ होला सो गोप्रोबाट चाहिँ खिचिरहेको छु माथिबाट सो यहाँबाट राइट लाग्ने ओहो यता त पुरै आउँदैन नि रहेछ नि त हो आई क्यान गो अर नट लेट्स सी होइन कहाँसम्म कस्तो टिफर कहाँ लेख्यो यार आकाशमा हेर्दा चाहिँ पुरै बादल छ रहेछ त्यो लोकेसनमा अब आई डोन्ट नो देयर इज रेनिङ अर नट होइन यहाँबाट चाहिँ गइन्छ हामी सो यहाँदेखि मलाई लाग्छ 5 किलोमिटरसम्म छ होला 5देखिको 7 किलोमिटरसम्म अलिअलि र पनि केही छैन आई क्यान राइड छैन मान्छेहरू पुरा हिँडिरहेछ यस्तो लकडाउनको टाइमिङमा पनि हो बादल चाहिँ हेर्दाखेरि अब पुरै कालो पानी पर्ला नै जस्तो भइरहेछ होइन सो म अलिकति छिटै जान्छु साउन्ड चाहिँ आई डोन्ट नो साउन्ड क्वालिटी राम्रो आउँदैछ कि छैन मलाई थाहा छैन होइन तर पनि म केयरफुल्ली ट्राई गरिरहेको छु सो हाम्रो नेपालको भ्यू यस्तै छ है उतिनिर पहाडहरू छ होइन फ्रम हियर अल्सो वी क्यान गो टु माई प्लेस होइन यो ठाउँबाट मान्छेले अब चाहिँ लकडाउन चाहिँ हुँदैन होला तर मास्क लाएर खोल्नु चाहिँ दिन्छ होला तर WHO ले चाहिँ खोल्नु भन्दैन होला सायद किनभने उनीहरूको रुल्स हामीले तोड्नु मिल्दैन तर नेपाल सरकारले त्यतिकै लुज गर्ने जस्तो कोसिस गर्छ होला होइन अब त्यस्तै छ हाम्रो पुलिस दादाले चेकिङ गरे जस्तो छ मास्क लगाएको छैन भनेर ठिक हो सही हो मास्क चाहिँ लाउनु पर्ने हुन्छ मास्क चाहिँ अनिवार्य यो दिदीले पनि लाउनु भएको रहेछ यो चाहिँ सुमेरु हस्पिटल हो होइन र यहाँभन्दा अलिकति अगाडि चाहिँ जेम्स स्कुल आउँछ ललितपुरभित्रै पर्छ यो चाहिँ जेम्स स्कुल होइन अहिले पुरै बोल्दैछ यो चाहिँ अलिकति यसलाई चाहिँ थापा खेल भनिन्छ है भनेर चाहिँ होइन यहाँ चाहिँ अलिक पानी कालो भयो भने बादल कालो भयो भने पानी चाहिँ परिहालेको रहेन रहेछ सो आई विल ट्राई माई बेस्ट टु रिच हियर एन्ड विल बी ब्याक सुन सो द रोड्स आर नट
चेन्ज हुन्छ होला। अब चेन्ज भएन भने पनि के गर्नु, हाम्रो नेताहरू नै यस्तै हुन्छ होइन। सबैले दोष लाउनु उनीहरूलाई नै हो। तर अब पोलिटिकल कुरा छोड्ने होइन। यो बाटो चाहिँ एकदम न्यारो छ होइन। तर यहाँ चाहिँ अलिकति ठुलै रोड बनाउनु पर्ने हो, तर भएको छैन होइन। अलिकति मैले ज्याकेट नलाएकोले अलिकति मलाई जाडो पनि फिल हुँदैछ। अर्ग्यानिक टमाटो बेच्दै रहेछ। म पनि प्लानिङ गर्दैछु कृषि गर्ने भनेर। अब कृषिमा पनि हल्का बिजनेस गर्ने भनेर सोचिरहेछ। तर चाहिँ प्लेस भेट्नु पऱ्यो, मान्छे मेन पावर राम्रो भेट्नु पऱ्यो, अनि मात्रै हुन्छ होइन कामहरू चिज। अदरवाइज वेस्ट अफ मनी। तर नेपालमा अरू उत्पादन त गर्न सकिँदैन। त्यो कृषि छ अहिलेको हो भनेको कृषि सबैले गर्न सक्ने। अदरवाइज अरू भन्ने चिज म्यानुफ्याक्चरहरू गर्नुको लागि त कस्तो सिधै आइदिएको यो दिदी। आमामा कस्तो कालो यार, कस्तो ब्ल्याक। घरहरू पनि यतै छ होला, जसले हेर्नुहुन्छ मेरो घर यहाँनिर छ भनिदिनु होइन। तपाईँहरूको घरतिरै आउँदैछौँ। हो थ्याङ्क यू। मान्छेले कृषि पनि गरि नै रहेछ, खेतीपातीहरू। गाउँ त गाउँै हो, यस्तोलाई गाउँै भन्नुपर्छ होइन। पानी चाहिँ परिहालेको छैन अहिलेसम्म पनि। मेबी गएर ठ्याक्क फर्किनु सक्छु जस्तो लागिरहेछ हेर्दा चाहिँ। यो बुढोले किन मास्क हेलमेट नलाएको थाहा छैन है। मास्क हेलमेट त लाउनु पर्ने हो, यिनीहरूले मास्क लाउनै पर्ने हो। किन यस्तो हेल्चेक्रा हो मामा, यता त साह्रै पो हेल्चेक्राहरूको त मास्क त लाउनु पर्ने क्या मान्छेहरूले। यहाँ चाहिँ घोडा कुदाउनु पाउँछ, यहाँनिर घोडाहरू छ यो भित्र होइन। सिक्नु पनि पाउँछ, घोडामा फोटो खिच्नु पनि पाउँदो रहेछ। भाइहरू कस्तो उत्योहरू हेलमेट नलाइकन हिँडिदिन्छ हो, त्यो नट गुड यार। एटलिस्ट हेलमेट लाउनुपर्छ। यहाँबाट चाहिँ लेफ्ट, यहाँबाट सिधै गयो भने थिएछ पुग्छ होइन। यहाँबाट म चाहिँ लेफ्ट लाग्दाखेरि चाहिँ नाग्दा, अनि त्यसपछि यही बाटो चाहिँ सन्तानी मन्दिर पनि जान्छ है। म नेक्स्ट टाइम म सन्तानी मन्दिर पनि म देखाउँला। बट आई हेभ नेभर बिन देयर। त्यही भएर चाहिँ म अलिकति बाटो चाहिँ कन्फ्युज छु। नेक्स्ट टाइम म बनाउला होइन नाग्दा, सन्तानी मन्दिरको पनि। यहाँनिर पनि म चाहिँ के भन्छु भने नि, यो ठाउँलाई पनि अलिकति अझै पिच बनाएर जस्ट लेक साइड मजाले पोखराको जस्तै होइन, पोखराको जस्तै त्यो लेक साइड बनाएर यहाँनिर पनि डेभलप गर्नुपर्ने हो क्या। आउँछ यहाँ स्कोप छ क्या, म चाहिँ देखेको छु होइन। किनभने मान्छेले रिफ्रेसमेन्ट हुन चाहन्छन्। रिफ्रेसमेन्ट हुनको लागि मान्छेहरू अलिकति कुल प्लेसमा जान चाहन्छन् होइन। तर रोड इज ब्याड होइन। तर अब कति 1-2 सालभित्र त मजाले सिटीको बनाइसक्नु पर्ने हो यो चाहिँ होइन। अब यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्छ। लेफ्ट लाग्यो भने चाहिँ हामी सन्तानी मन्दिरतिर पुगिन्छ। सो यो चाहिँ हो
यहाँनिर रहेछ हाम्रो नागदह यु क्यान सी न ओके यही हो यो चाहिँ एउटा सानो यहाँ फिसिङहरू पनि गर्छ यहाँनिर मान्छेहरू डेटिङहरूको लागि पनि आउँदो रहेछ है दामी मान्छेहरू हो अहिले त एकदम राम्रो भएछ नि त हो अहिले त बस्ने पनि चट्ट बनाएको तर ओन्ली रोड इज नट गुड रोड चाहिँ राम्रो छैन होइन तर यसलाई चिटिक्क बनाएर सरसफाइ गरेर गऱ्यो भने राम्रो हुन्छ नि यहाँ टुरिस्टहरू आउँछ नि लोकल टुरिस्टहरू पनि आउँछ नि हामी नै आउँछौँ होइन तर अहिले अलिकति बस्ने ठाउँसम्म बनाएको रहेछ यो चाहिँ पानी रोक्ने दामी दामी जस्ट हेरिदिउँ ल होइन एक राउन्ड गइदिउँ न यता रेस्टुरेन्टहरू छ सो मेबी आई थिङ्क वी क्यान गो फ्रम हियर पानी चाहिँ धम्लो रहेछ है यो चाहिँ गहिरो नै छ अरे होइन वाह यो हो नि त नागदह भनेको यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ होइन रेस्टुरेन्ट राम्रो छ यस आई थिङ्क ए त्यहाँनिर पनि रेस्टुरेन्ट रहेछ त सो दिस इज द वर्ड गाइस अब आम गेटिङ ब्याक पानी पर्न थाल्यो कि रनिङ होइन अब आई हेभ टु मुभ अर्ली यहाँबाट छिटो हिँडेर घर पुगिहाल्नु पऱ्यो नि त अब यस्तोमा चाहिँ मैले देखाउनुलाई मात्रै आएको मलाई म यस्तोमा आउन चाहिँ मलाई रुचाउन मन लाग्दैन यो मास्कभित्र यो एयरफोन छ है सो साउन्ड चाहिँ त्यस्तै हो अब मिलाएर बुझ्नु होला सो मान्छेले यहीँ लोकल्ली पानी पनि यही युज गर्दो रहेछ होइन यसलाई चाहिँ अलिकति सरकारले उयो गरिदियो भने राम्रो हो नि सो आई क्यान स्टे हियर अर्को पालि फेरि आउँला होइन तर पानी पर्न आँटिसक्यो क्या रोड यो चाहिँ पहिले यस्तो बनाएको थिएन बोटिङ गर्न नै मिल्ने रहेछ
मजाले गाइस अब रोड चाहिँ ओहो मामा पूजाहरू पनि गर्न चाहिँ आउँछ पूजाहरू पनि गर्छ यहाँनिर फिसिङ पनि गर्छ हैन